हेलो एभ्रिवान म पुनम चौधरी आज हामी कोरेलड्रॉमा शेप टुल भन्दा तलब त्यसको फ्लाइआउटमा रहेका अरू टुल्सहरू युज गर्न सिक्दैछौँ जुन कि हामीसँग थुप्रै टुलहरू छ र यो सिक्नको लागि हामी पहिला कोरेलड्रॉ खोलेका छौँ ल त्यो सिम देखाऊ र म पहिला कोरेलड्रॉ खोलिहाल्छु ओके मेरो कोरेलड्रॉ खोलिसकेको छ म गेट स्टार्टेडमा गएर यहाँबाट न्यू डकुमेन्ट लिँदैछु र जसुकै एउटा नयाँ डकुमेन्ट क्रिएट गर्छ हामी त्यसलाई क्रिएट गरिसकेपछि हामीसँग यो सेप टुल हामी हिजो सिकेको थियौँ सर्टकट की एप 10 र आज हामी यसको फ्लाइआउटमा रहेको अरू टुलहरू छ जस्तै यहाँनिर छ स्मुथ टुल स्मेयर टुल ट्विल टुल एट्याक एन्ड रिपल टुल्स स्मफ टुल एन्ड रफेन टुल भनेको छ हामी यो सबै टुलहरू आज युज गर्न सक्छौँ सिम्पल टुल्सहरू छ जुन कि हामी डिजाइनिङमा काम गर्दाखेरि केही हामी डिजाइन बनाउँदाखेरि काम लाग्ने गर्छ र हामी आज यसलाई युज गर्न सिक्दैछौँ र सुरुमा हामी स्मुथ टुल सिक्छौँ र यो कसरी काम गर्छ हामी है र यो स्मुथ टुलको लागि चाहिँ म एउटा रेक्टेङ्गल ड्र गर्दैछु यहाँनिर इक्जाम्पलको लागि र यो रेक्टेङ्गलको हामीले देख्न सक्छौँ यसको यो कर्नर एकदमै सार्प छ अब सार्प कर्नरलाई अलिकति स्मुथ गर्न पर्यो अथवा राउन्ड गर्न पर्यो भने हामी यो स्मुथ टुलको युज गर्न सक्छौँ हैन जस्तै र यसको 10 मा चाहिँ छ म यसलाई पहिला 100 गरिदिएँ र यसको साइज यहाँनिर छ कति साइज राख्ने यो हाम्रो यो सर्कलको हैन यो टुलको यो साइज अब म यसलाई थोरै कम गर्दैछु यसरी अझै कम गर्दै यसरी यहाँबाट क्लिक गरेर यस्तै टानिने हुन्छ डाइरेक्टली यहाँनिर टाइप गर्ने हुन्छ है यो आफूले कति चाहिन्छ त्यति राखिसकेपछि अब यसमा हामी यसरी क्लिक गरेर होल्ड गर्छौँ भने यो स्मुथ हुन थाल्छ यस्तै भिक्टरतिर बिस्तारै बिस्तारै थोत्रै स्मुथ गर्दै जान्छ जस्तै हाम्रो सर्भरको एरिया छ यतिमा यसले स्मुथ गरेर जान्छ र यसमा यो 100 छ यदि मैले यसलाई कम गरिदिएँ भने यो र मानव मैले यसलाई 10 मात्रै गरिदिएँ भने यो यस्तो हुन्छ यो बिस्तारै सर्छ स्लो एकदम स्लो बिस्तारै सर्छ अघि फास्ट गएको थियो अहिले बिस्तारै हुन्छ है यसरी यो स्मुथ गर्नको लागि हामी युज गर्छौँ यो स्मुथ टुलको प्लस अरू थुप्रै अब डिजाइनहरूमा कति थोरै बाङमोटी हुन्छ तिनीहरूलाई अलिकति स्मुथनेस ल्याउन पर्यो भने स्मुथ टुल युज गर्छ बस यति कुरा हो यसको अरू केही होइन है यो स्मुथ टुलको यसरी यो मिलाउनु पर्यो भने स्मुथ टुलमा हामीले गर्न सक्छौँ कुनै भागको रेखालाई र अर्को छ हामीसँग यो स्मियर टुल है स्मियर टुल अब स्मियर टुलले कसरी काम गर्छ भनेपछि यसरी होइन र यसको लागि चाहिँ म एउटा यहाँबाट यो गरिदिएँ एउटा सर्कल लिँदैछु यसरी र यसमा मैले रेड कलर फिल गरिदिएँ र म यहाँ लिँदैछु यो स्मियर टुल जुन कि हामीसँग टुल बारमा यहाँनिर छ होइन यो स्मियर टुल र स्मियर टुल लिइसकेपछि यहाँनिर हामीसँग अप्सन छ यहाँ पनि अब 100% हो भने यो के हुन्छ भनेपछि थुप्रै टाढासम्म यसरी तान्न सक्छौँ हामी 100%मा हेर्दा चाहिँ होइन र यो यदि कम छ भने हामीसँग जस्तै म यसलाई 40 मात्रै राखिदियो भने अब हामी यसलाई यति धेरै तान्न सक्दैन तानेपछि 80 मात्रै आउँछ योभन्दा बढी आइराखेको छैन यो यसरी काम गर्छ र कति राख्ने हो हामी आफ्नो हिसाबले राख्छौँ जस्तै मैले 85 राखिदिएँ र ओके गरिदिएँ किनकि गरेर मैले तान्यो भने यो 80 पाउँछ र यहाँनिर दुईवटा अप्सन छ हामीसँग यो साइज भइहाल्यो दुईवटा अप्सन छ एउटा यो जुन हामीले तानेको भर्खर यो खासै सार्प छैन योभन्दा सार्प चाहियो भने यसमा क्लिक गर्छौँ हामी यसरी क्लिक गरेर यो अझै सार्प हुन्छ कुन आफूलाई के लाग्छ जुन आफूलाई चाहिन्छ युज गर्छौँ र हामी यसरी क्लिक गरेर तान्न सक्छौँ यो विभिन्न डिजाइनहरूमा म्यासेज बक्स जस्तै यसरी बनाउनु पर्यो भने हामी बनाउनको लागि युज गर्न सक्छौँ है यसरी यो यसले बोलेको हो भनेर देखाउनु पर्ने हुन्छ नि त्यो अवस्थामा चाहिँ यो युजमा लिनुहोस् यो थाहा पाउने स्मेयर टुल र स्मेयर टुलपछि हामीसँग छ अर्को यो ट्विल टुल होइन ट्विल कसरी काम गर्छ भनेपछि म एउटा यो रेक्टेङ्गल लिएछु र म यहाँबाट लिँदैछु ट्विल टुल ट्विल र अब मैले यदि यहाँनिर क्लिक गरेँ भने यहाँनिर अप्सन छ यहाँ पनि यो साइज भइहाल्यो यो टाइमर कति टाइममा हामी यो पुरा गर्ने भन्ने कुरो र कताबाट यसलाई रोटेट गर्ने भन्ने कुरो र यदि हामी यसलाई यहाँनिर क्लिक गरेर छोड्यो भने यसरी यो ट्विल गरिदिन्छु बाटो होइन हामी यसरी यो ट्विल गर्नको लागि युज गर्न सक्छौँ हो सबै यताबाट घुमिरहेछ अब यताबाट पनि घुमाउनु पर्यो भने हामीले घुमाउन सक्छौँ यसमा क्लिक गरिदिन्छौँ
यो यताबाट राउन्ड गर्न थाल्छ यसरी एन्ड हामी जताबाट चाहियो त्यताबाट यस्तै राउन्ड गर्न सक्छौँ र यसरी यो राउन्ड गरिसकेपछि जस्तै मैले पुरा गर्छु एकपल्ट है यति त्यसपछि स्टेप पनि यसरी kada स्टेप पनि यहाँबाट मैले राउन्ड गरिदिन्छु जस्तै पनि यहाँबाट मैले राउन्ड गरेँ यस्तै यो गरिसकेपछि अब हामी यहाँबाट यो स्मेल टुल लिएर यो एउटा डिजाइन बोर्डरको डिजाइन बनाउन डिजाइन मान्न सक्यौँ होइन अथवा त्यसलाई हामी यसरी क्लिक गरेर जस्तै तानिदिन सक्छौँ यो यस्तो डिजाइनमा भइहाल्छ होइन यो एउटा सिम्पल डिजाइन यसबाट यस्तो बनाउन सक्यो भने होइन र यस्तै आधारमा अब यति मात्रै राखेर कानमा लगाउने झुम्कानाको डिजाइन बनाउन सक्यो होइन ओके यो स्मेयर टुल एन्ड ट्विल टुल युज गरेर हामी यस्तो बनाउन सिकेँ मैले यो सिम्पल कुराहरू भयो है त्यसपछि अर्को यहाँनिर छ रिफल एन्ड के अरे एट्याक एन्ड रिपल टुल एट्याक एन्ड रिपल टुल भनेको छ यो कसरी काम गर्छ भनेपछि यो पनि जस्तै मैले यहाँनिर एउटा यो रेक्टेङ्गल बनाइसकेपछि अब यो रिपल एट्याक टुल लिने बित्तिकै अब एट्याक भने बित्तिकै यो आफूतिर तान्छ के यसलाई हेर यहाँ मैले यहाँ क्लिक गरेँ भने यो आफूतिर तान्छ यसरी आफूतिर यस्तरी अब डिजाइनिङमा काम लाग्छ यसरी यस्तो गराउनु पऱ्यो भने थोरै यस्तै तार्नु पऱ्यो भने एट्याक युज गर्न सक्यो एट्याक एन्ड रिपल होइन यस्तै यो आफूतिर तान्छ यो भनेको एट्याक एन्ड रिपल टुल हो र यसको युज गर्दै हामी एउटा सिम्पल डिजाइन पनि बनाउन सक्छौँ जस्तो कि मैले यहाँबाट एउटा यो स्क्वायर बक्स ड्र गरेको छु रिपल एट्याक टुल लिएको छु र म यसलाई यहाँबाट थोरै इन्क्रिज गर्दैछु यसको साइजलाई अझै इन्क्रिज है र म लगभग 80 इन्क्रिज गर्दै ओके यतिको छ र थोरै अझै सानो भइरहेको छ मेरो थोरै अझै ठुलो गरिदिन्छु है थोरै अझै ठुलो गरिदिनु जसलाई यसको बराबरमा आउने गरी मैले बक्स बनाएँ र यो जुन बक्स छ यसलाई मैले कन्भर्ट टु कर्भ गरिदिएँ कन्ट्रोल क्यू र सेप टुल लिएर यो पुरैलाई सिलेक्ट गरेर मैले यसलाई एड नोट गरिदिएँ यहाँनिर 4वटा अरू नोट थपिन्छ र यहाँबाट मैले दिन्छु अब यो एट्याक एन्ड रिफल टुल र यसको बिचमा क्लिक गरेर म यसलाई यसरी यो 4वटा नोट यसको भित्र आउने गरी क्लिक गरेर यसरी म छोडिदिएँ यस्तै होल्ड गरिदिएँ यस्तै है यो यस्तो डिजाइनमा यो बनेर आउँछ होइन ल छोडिदिउँ अब यसमा मैले कलर पनि फिल गरिदिन्छु यसरी रेड कलर र फेरि क्लिक गरेर मैले यसलाई रोटेट पनि गर्न सक्छु यसरी र यो हाम्रो एउटा नयाँ डिजाइन भएर आउँछ होइन यसरी हामी यो रिपल एफेक्टको पनि युज गर्न सक्यौँ है यसको युज गर्दै अथवा यसलाई हामी यसरी पनि युज गर्न सक्छौँ जस्तै मैले यहाँबाट एउटा रेक्टेङ्गल लिँदैछु यसरी र यो रेक्टेङ्गल लिइसकेपछि रिपल एट्याक टुलमा गएर है रेक्टेङ्गललाई म सानो गर्दैछु थोरै यतिको र रिपल एट्याक टुल थोरै यताबाट म ठुलो गरिदिन्छु है यताबाट थोरै ठुलो यतिको ल रिपल एट्याक टुल लिएर अब म यसलाई के गर्दैछु भनेपछि यसलाई यहाँनिर क्लिक गरेर यसरी होल्ड गर्दैछु यसरी के बनिहाल्छ यो शिवजीको डमरू टम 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 डमरू जस्तो देखिया छ अब थोरै यसलाई मोडिफाई गर्ने म्यानेज गर्ने बन्छ होइन डमरू जस्तै एउटा सेप हामी तयार पार्न सक्छौँ यो भयो रिपल एन्ड एट्याक टुल होइन अनि अर्को चाहिँ यसरी हामीसँग स्मोक टुल स्मोक अब स्मोक टुलको काम के हो भनेपछि यो पनि सिम्पल कामको लागि गर्छौँ जस्तै मैले यसमा कलर क्लिक गरिदिएँ र स्मोक टुल लिएको छ भने यो सिम्पल टुल हो एउटा है मैले जस्तै टुल गरेँ यसरी र यसरी हामी क्लिक जस्तै तान्न सक्छौँ कि यसको एरियालाई यसरी यो सेपलाई डिस्ट्रोय गर्न सक्छ फेरि जसरी चाहियो भित्रबाट दारिने हुन्छ बाहिरबाट फ्याइने हुन्छ यसरी यो गेजिङ भनेको होइन यो भनेको स्मोक टुल हो जुन हामीलाई डिजाइनिङमा काम लाग्छ अहिले जानेर पनि यसरी काम गर्छ भने है अनि अर्को छ हामीसँग लास्टमा यो रफेन टुल रफेन टुलले कसरी काम गर्छ भन्ने कुरो चाहिँ ल जस्तै कि मैले यसलाई सारिदिएँ र यो रफेन टुलको लागि चाहिँ मैले फेरि एउटा रेक्टेङ्गल नै लिँदैछु यहाँनिर र मैले रफेन टुलमा सेलेक्ट गर्दैछु यहाँ क्लिक गर्दैछु त्यहाँनिर वान साइडले वान भनेको देखाइरहेको छ यस्तो वान एउटा बन्छ भनेर यस्तो होला र यदि हामी यो रफेन टुल लिएर यसमा है यसको साइजमा थोरै इन्क्रिज गर्छौँ यहाँबाट लगभग 84 अनि अब यसमा हामी क्लिक गर्ने हो भने यसरी एउटा माथि र तल बन्छ भने यहाँ एक छ भने र यसलाई दुई गरिदियो भने दुईवटा माथि दुईवटा तल बन्छ दुईवटा माथि दुईवटा तल
यदि 3 गरिदियो भने एक क्लिकमा यसभित्र 3टा बन्छ यस्तै नि हैन अब यस्तो पनि हामीलाई डिजाइनमा आवश्यक छ भने यसरी बनाउन सक्छौँ यहाँ भने चाहिँ क्लिक गरेर तानिदिन्छ यो बन्दै जान्छ हैन यो पनि सिम्पल कुरा हो सजिलो कुरा हो यसरी काम गर्छ भनेर हामी बुझ्ने हो अब यसको युज गरेर हामी त्यो करौटी हुन्छ नि रुख काट्ने के लकडी काट्ने आरा त्यो आरा तयार पार्न सक्ने डिजाइन गर्न सक्ने आरा ट्राई गरेर देखाउनु मलाई कि मलाई म बनाइदिनु पर्छ र हामी बनाऊ है ओके आरा आडी हैन आई तयार पार्न यस्तरी तयार पार्ने अहिले गएर तर यही टुलहरू छ हामीसँग यो सिम्पल टुलहरू यो टुल युज गर्न जान्ने यो स्मुथ टुल स्मेयर टुल ट्विल टुल रेपल के अरे एट्याक इन रेपल टुल स्मफ टुल एन्ड रफेन टुल युज गर्दै यिनीहरूको प्र्याक्टिस गर्ने र प्र्याक्टिस गर्दै गर्दाखेरि यो अब यति मात्रै प्र्याक्टिस गरेर हामीलाई पुग्दैन है प्र्याक्टिस बहुत धेरै चाहिन्छ हामीलाई र यो प्र्याक्टिसको लागि मैले एउटा डिजाइन दिन लाग्छु सबैजनालाई त्यो डिजाइन पनि बनाउने हैन म चाहिँ यहाँनिर एडजस्ट गरौँ भनेको त ल यही मागेर ल ओके र डिजाइन के छ भनेपछि है म देखाउँछु यहाँनिर सबैजनालाई ओके यो आज प्र्याक्टिस गर्ने अहिले गएर सबै टुल युज गर्न जाने है हामी त्यसपछि गएर एउटा डिजाइन छ हामीसँग आजको लागि प्र्याक्टिस हाम्रो काम यो डिजाइन है यो डिजाइन पनि हामी बनाउन पर्यो एकदम सिम्पल डिजाइन छ केही गाह्रो छैन हिजो र आजको क्लासले मजाले बन्छ यसमा के इफेक्टहरू लगाएको छ यो इफेक्ट हामीले लगाउन अझै सिकेको छैनौँ सक्छौँ लगाउन सक्यो तर इफेक्ट हामी सिकेका छैनौँ इफेक्ट चाहिँ अलिक पछि सिकाउँला नै हामी र यो एकदम सिम्पल डिजाइन छ यो बनाउने होइन मलाई यसलाई बनाउन सिकाइदिन पर्छ या पर्दैन मलाई लाग्छ पर्दैन थोरै पर्छ म थोरै भनिदिन्छु र बाँकी चाहिँ हामी आफै बनाउन सकिहाल्छौँ होइन ल थोरै कुरामा यसको लागि चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ म प्लस गर्दैछु र यहाँनिर एफोर सेटमा बनाउने पोर्ट्रेटमा है यसलाई र म यसलाई यहाँनिर इन्सर्ट गर्दैछु यो जुन हाम्रो डिजाइन छ यो हेरेर बनाउने मैले आज प्र्याक्टिस दिएको छु सबैजनालाई म यसलाई यहाँनिर ल्याउँदैछु यसरी र यसलाई बनाउँदाखेरि चाहिँ के गर्नु पर्यो भनेपछि पहिला यो डिजाइन जुन छ यो डिजाइन बनाउनु एकदमै सिम्पल छ हामी यहाँबाट यसरी क्लिक गरेर एउटा रेक्टेङ्गल सेप बनाउँछौँ यसरी त्यसपछि सेप टुल लिन्छौँ यहाँबाट हामी यसलाई कन्भर्ट टु कर्भ गर्छौँ र यहाँनिर मैले डबल क्लिक गरिदिएँ र यसलाई मैले यहाँनिर तल खिच्दै यसरी यो लाइनमा मैले क्लिक गर्दैछु कन्भर्ट टु कर्भ गरेँ र यहाँबाट म यसरी तानिदिन्छु जस्तै पनि यसरी तानिदिन्छु राम्रो यो तयार भइहाल्छ बहुत सिम्पल छ यो होइन क्लिक गरेर बस्न तलबाट गयो आउँछ त्यस्तै गरी अब यो तलको डिजाइन को लागि थोरै कुरा यहाँ के छ भनेपछि एउटा यहाँनिर ब्लू कलर छ एउटा यहाँनिर येलो कलर छ यसको आइडिया है अरू त सजिलै छन् होइन यो मैले अहिले भर्खर सिकाइदिएँ कसरी लिन्छ भनेर र यो बनाउनु पर्यो भने सिम्पली यसलाई पनि हामी रेक्टेङ्गल नै लिन्छ एउटा यहाँनिरबाट यसरी रेक्टेङ्गल ड्र गर्छौँ हामी यसरी र रेक्टेङ्गल ड्र गरिसकेपछि अब यसमा पनि हामी के गर्छौँ भनेपछि यसलाई कन्भर्ट टु कर्भ गर्छौँ सेप टुल लिन्छौँ र यसलाई क्लिक गरेर फेरि कन्भर्ट टु कर्भ गर्नु पऱ्यो लाइनलाई मात्रै र यसलाई म थोरै तल तान्दैछु यसरी यो हाम्रो बाङ्गो भइहाल्छ र यसमा मैले एलो कलर क्लिक गर्दै यसरी त्यसपछि यो आउटलाइन चाहिँ म हटाइदिन्छु यहाँबाट र यसमा क्लिक गरेर म फेरि प्लस बटन दबाएँ यो कपी पेस्ट हुन्छ जसमा मैले ब्लू कलर क्लिक गरिदिएँ ब्लू कलर होइन र अब यसको पछाडि हामीसँग येलो कलर छ भनेपछि यसको पछाडिकोलाई क्लिक गर्नु पऱ्यो भने यतिकैमा है हामी अलसँग क्लिक गर्ने भने यसको पछाडिको क्लिक हुन्छ मैले सेप टुल लिएँ अथवा यो सिलेक्सन टुलले गर्दा पनि हुन्छ होइन यो पिक टुलले मैले पिक टुल लिएँ यहाँबाट अनि फेरि यसमा क्लिक गरेँ र यसको थोरै यसलाई म रोटेट गर्दैछु यस्तै र हाम्रो येलो यहाँनिर देखिन थाल्छ यस्तै अब यताकोमै देखिन लागेको यसको अवस्थामा चाहिँ यो सेप टुल लिएर यो जुन एरिया छ यसलाई म माथि तान्छ यस्तै यो हाम्रो फिक्स भइहाल्छ है यसरी हामी यो बनाउन सक्छौँ र अरू त सजिलो छ यो टाइप गर्न सकिहाल्छौँ टाइप यहाँसम्म सकिसक्यो होइन टेक्स्टुल र यो अहिले भर्खर हामी सिक्यौँ त्यही अनुसारले बनाउने र यो डिजाइन पनि पुरा गर्ने हामी ओके आजको हाम्रो यही हो यो बनाउने त्यसपछि यो सबै प्र्याक्टिस गर्ने टुलहरू यसमा के काम गर्छौँ सबै थाहा पाउने र यो पनि बनाउने आजको हाम्रो प्र्याक्टिस यही हो र यो युज गर्दै आडा बनाउने मैले भनेको छु एउटा बनाएर देखाउने मलाई है ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू